मोहतरीबाट सम्पर्क विहीन भएका पाँचै जना किशोरी फेला परेका छन् धनुषाको ढल्केबर स्थित चोकमा उनीहरू फेला परेको प्रहरीले जनाएको छ औरी नगरपालिका वडा नम्बर दुई स्थित फुलवरिया गाउँका पाँचै जना किशोरी मंगलबार दिउँसोदेखि सम्पर्क विहीन थिए फेला परेका पाँचै जना किशोरीलाई अभिभावकले जिम्मा लगाई घर पठाइएको छ मोहतारीको औहरी नगरपालिका दुईका सोह्र वर्षे बसन्ती सदा सोह्र वर्षे प्रतिभा सदा अठार वर्षे संगीता सदा पन्ध्र वर्षीय राजन सदा बिस वर्षे रुबी सदा मंगलबारदेखि सम्पर्कविहीन भएका थिए जिल्ला प्रहरी कार्यालय मोहतारीका डिएसपी एवं प्रवक्ता दिपक गिरीका अनुसार ती किशोरीहरू मंगलबार बिहान एघार बजे घरबाट हिँडेको र साँझ पाँच बजेसम्म घर नफर्केपछि परिवारजनले जानकारी गराएका थिए सम्पर्कविहीन रहेको किशोरीहरूको खोज तलाशको क्रममा ढल्के वरमा फेला परेको पछि उनीहरूलाई इलाका प्रहरी कार्यले गौशला मोहतरीलाई जिम्मा लगाइएको थियो किशोरीहरू घरबाट आर्केस्ट्रामा काम गर्ने भने घरमा कसैलाई जानकारी नदिई सिराहाको मिर्चाया पुगेका थिए उनीहरूले मोबाइलमा टिकटकबाट अर्केस्ट्रा पोस्टर हेरेर त्यहाँबाट नम्बर लिई फोन गरेर ढलकेबर पुगेका थिए उनीहरूलाई अर्केस्ट्राका व्यक्तिहरूले ढलकेबरबाट सिराहाको मिर्चाया लगेका थिए त्यहाँ पुगेपछि किशोरीहरूलाई बुवा आमाको माया र याद आएपछि काम नगर्न भन्न थालेपछि अर्केस्ट्राको व्यक्ति पुनः उनीहरूलाई मिर्चैयाबाट घर फिर्ता पठाइदिएका थिए सोही क्रममा उनीहरू ढल्केबर पुग्दा प्रहरीले नियन्त्रणमा लिएर इलाका प्रहरी कार्यालय गौशालालाई जिम्मा लगाएको थियो गौशालाका प्रहरी निरीक्षक मनोज यादव लगायत अधिकार कर्मी तथा संचार कर्मीहरूले किशोरीहरूलाई काउन्सेलिङ गरी अभिभावकको जिम्मा लगाएका थिए मोहत्तरीमा यसअघि दुई पटक किशोरीहरू समूह बनाएर घरबाट हिरेपछि प्रहरीले उद्धार गरेको थियो